Okay. Okay, dear students, welcome to the next sessions of Target 5000 GK questions. आज को सेशन में हामीहरु 101 देखि 120 सम्मका क्वेशनहरु सल्भ गर्ने छौं र थोरै टफ टाइपका क्वेशनहरु छन्. तपाईहरु साथीहरु सबै एकदमै एक्टिभ भएर लाग्नु हुनेछ भन्ने मैले आशा बोकेको छु र साथीहरु यो जो हामी सेसन चलाइरहेका छौं एकदमै तपाईहरुको लागि सहज होस्, तपाईहरुको लागि आगामी कम्पिटिटिभ एक्जामिनेसन को लागि एकदमै फेभर गरोस् योले भन्ने हिसाबले चलाइरहेका छौं. यसमा हाम्रा केही कमी कमजोरीहरु छन् भने प्लीज कमेन्ट इट, विल ट्राई टु सल्भ दैट. ओके, सो with not taking any more time, I would like to start my class. So before that, please like, share and comment it. Okay, guys, thank you. Move on. La साथीहरु सुरु गरे है. ल सुरु गरे साथीहरु. ल सुरु गर्नुस् त कमेन्टहरु. ल कमेन्टहरु सुरु गर. फिरन्ते जाति भन्नाले कुन जाति हो? फिरन्ते जाति भन्नाले कुन जाति हो? कमेन्ट देखिरा छैन कि कमेन्ट यिनीहरु स्किप गरेर गएको हुन् कि बुझ्नलाई हुन्थ्यो. ल साथीहरु कमेन्ट गर्नुस्. ल तपाईलाई म 5-10 सेकेन्ड दिन्छु है. कमेन्ट अहिले म देखिरा छैन, 1 मिनेट पछि हेर्छु. ल कमेन्ट गर्नुस्. ल म सुरु गरे. आई होप सबैले यसैलाई टिक लगाउनु भयो होला है. राउटेलाई फिरन्ते जाति भनिन्छ. जंगलमा 2 महिना भन्दा बढी एक ठाउँमा बस्दैन. 2 महिना भन्दा एक ठाउँमा बस्दैन. हाड नातामा बिहे गर्छ यो जाति. हाड नातामा बिहे गर्छ. बाँदर मार सरी वनको साउला बोक्ने जाल अथवा बाँदर मार्ने जालमा के भन्छ हाम्रो यो लासलाई गाड्छ. बाँदर मार्ने जालमा लासलाई गाड्छ साथी यसले, र यसले नुहारन गर्दैन. ल त्यसो भने चेपाङलाई पर्जा भनिन्छ. पर्जा 2034 सालमा भनिएको हो. 2034 सालमा पर्जा बनेको. 2035 सालमा प्रथम पटक पर्जा विकास कार्यक्रम लागू भएको हो. ल यसको पूर्वजलाई अथवा यसको के भन्छ पूर्वजलाई पाण्डे भनिन्छ र यसले खाम्ची भाषा बोल्छ साथीहरु. ल तैराली भनेको यो डोल्पामा बोल्ने, डोल्पाका 13 गाउँमा रहेका मगरहरू हुन्. मगरलाई तैराली मगर भनिन्छ साथीहरु. तैराली इनले काइके भाषा बोल्छन्. इनले बोल्ने भाषा काइके हो, काइके भाषा. प्यासी भनेको दार्चुलामा बस्छन्. धावला पूजा गर्छन् र ठुली छोरीको बडानी पूजा गर्ने चलन छ. लगाउने लुगालाई चुङवाला भनिन्छ साथीहरु. ल लगाउने लुगालाई चुङवाला भनिन्छ. ल यति हेर्नुस्. ल यो हेर्नु साथीहरु. तलका मध्ये कुन सीमान्तकृत समुदायमा पर्छ? ल साथीहरु यो भन्नुस्. ल ल साथीहरु यति हो भने सीमान्तकृतमा हाम्रो टोटल अहिले 61 भइसके साथीहरु. अहिले 61 भइसके. 59 का हामीले फर्मुला बनाएका छौं. 1959 का जो 2058 साल में हैन आदिवासी जनजाति प्रतिष्ठान ऐन आएको थियो जुन ऐनले 59 वटा जातिलाई विभाजन गरेको थियो। तीन मध्ये 5 वटा ग्रुप बनाएका छन्, 5 वटा। एउटा लोपोन्मुख ग्रुप छ, एउटा सीमान्तकृत छ, एउटा अति सीमान्तकृत छ, एउटा सुविधा वञ्चित छ र एउटा सम्पन्नशाली छ, सम्पन्न छ। ल यो मध्ये योमा 10 वटा छन्, योमा 12 वटा छन्, योमा 20 वटा छन्, अहिले 21 भइसके, योमा 15 वटा छन् र योमा 2 वटा छन्। ल यो मध्ये यो तलका मध्ये कुन सीमान्तकृतमा पर्छ? तमाङ सीमान्तकृतमा पर्छ, किनकि तमाङ ल हेर्नुस् यसको फर्मुला लेखिदिन्छु ल हेर। मुसुकु वा दुरा, मुसुकु वा दुरा ता ग त हु लो हो ला था प ता ता धी डो फ्री। यो 20 वटा जाति याद गर्नु होला साथीहरु, पछि रेकर्डिङ भिडियोलाई पज गरेर लेख्नु होला है, म काट्छु यसलाई। यो भयो सीमान्तकृतको। अर्को जाम, त्यसपछि यो हायु भनेको काको रे? हायु यिनीहरु 10 छन्, हायु यिनीहरु 10 छन् साथीहरु। यिनीहरु हुन् लोपोन्मुख, 10 मा पर्छ, यो 10 जाति भित्र पर्छ लोपोन्मुख। ल लोपोन्मुखा मेरा कुराले हाँसु कि बकु, मेरा कुराले, मेरा कुराले हाँसु कि बकु। ल 2 4 6 8 10 मेरा कुराले हाँसु कि बकु, यिनीहरु लोपोन्मुखमा पर्छ। ल त्यसो भए यो कहाँ पर्छ त? यो सुविधा वञ्चितमा पर्ला साथीहरु, किनकि सुविधा वञ्चितमा कतिवटा छन्? यिनीहरु छन् 15 वटा, 15 वटा छन्। से गु, ये गु आइसक्यो गुरुङ, लि ति म या बा रे मा ब्या जी हा ल्यो था था छ छै। यी 15 वटा होला साथीहरु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल हेर यो जस्ट मिनट है, यो हालमो है, यो हालमो हालमो साथीहरु। ल ल यो भयो थकाली भनेको उन्नतमा, 2 वटा मात्र पर्छन् साथीहरु, थकाली र जुन यो हिमालमा बस्छ र नेवार जुन पहाडमा बस्छ, नर्मली काठमाडौँको आसपासतिर बस्छ। थकाली यो 2 वटा मात्रै हुन्। ल यति हेर्नु होला तपाई रेकर्डेड भिडियोलाई पज गरेर, हेर्नु होला। जस्ट मिनेट है, एकै मिनेट है। ल ओके साथीहरु, कमेन्ट ल ल साथीहरु अगाडि बढौँ है। ल यता जाऊ त। ल साथीहरु यसको आन्सर दियो, कमेन्ट फटाफट गरौ। अब कमेन्ट हेर्न पाइन्छ है, अघि कमेन्ट हेर्न पाइरा थिएन म। ल शेयर पनि गर्नुस्, मात्र 134 जना मात्र हुनुहुँदो रहेछ फेसबुकमा, म त 250 जना छन् भनिरा थिए। ल ल कमेन्ट गर्नुस् साथीहरु, कमेन्ट गर्नुस्, शेयर गर्नुस्। ल तपाईहरुले शेयर नै गर्नुहुन्न साथीहरु, तपाईहरु हेर्नुस् त अहिलेसम्म 6 वटा शेयर मात्र रहेछ, हेर्नुस् त गाइस, यु हैव टु शेयर इट प्लीज। ओके ल यता जाऊ, गर्नुस् है, मान्नुस् न भनेको। ल ल 17 को कुल देवतालाई के भनिन्छ साथीहरु? ल भन के भनिन्छ? सिलेक्सन डिलेक्सन सिलेक्सन डिलेक्सन तपाई शेयर त गर्दिनुस् अरु पनि आउँछन् नि हामीहरुको बानी के कति हामी जति बोले पनि नमान्ने है साथीहरु ल गर्नुस् न ल ल कमेन्ट नि गर्नु सँगसँगै नलेज पनि थाहा हुन्छ ल भीमसेन भन्छन् ल सतारको कुलदेवतालाई के भनिन्छ ठाकुर भनिन्छ साथीहरु ठाकुर दयाल सिंह मलाहको कुलदेवता मलाहको कुल महावीर गणगाईको कुलदेवता भीमसेन माझीको कुलदेवता ल अगाडि बढे म यता जाम ल ल यो कमेन्ट गर्नुस् ल पहरी जाति कुन जिल्लामा बसोबास गर्छ पहरी जाति कुन जिल्लामा बसोबास गर्छ इलेक्सन यिनीहरु साउन्ड पहरी जाति कुन जिल्लामा बसोबास गर्छ कम्प्लिटली डिसएपोइन्टेड भए म आज चाहिँ स्टुडेन्टहरु देखेर एकदमै इन्टरएक्टिभ छैनन् अनि कम्युनिकेटिभ छैनन् आज ल साथीहरु हेरौं त पहरी जाति कहाँ बस्छन् ल भनौं भनौं ल छिटो छिटो भनौं कोही त गोर्खा पो भन्छ गोर्खामा त बरामा बस्ला नि गोर्खा कसरी भनेको ल कमेन्ट गरौँ ल मकवानपुर भन्छ बनकरिया कहाँ बस्छ फेरि मकवानपुर त बनकरिया बस्ला नि सी भन्छन् सी या त तपाईहरुको थकाली बस्ला बाह्र गाउँले बस्ला गाउँले बस्ला पुनेल बस्ला पाँच गाउँले बस्ला पुनेल बस्ला यिनीहरु बस्ला नि काभ्रेमा पहरी काभ्रेमा बस्छ काभ्रेमा ल यसमा कमेन्ट गरौँ फेरि ल यसमा कमेन्ट गरौँ साथीहरु ल यसमा कमेन्ट गरौँ छिटो छिटो कमेन्ट गरौँ शेयर गरौँ ल इलाममा ओके मलाई त जातिको बारेमा जानकारी कम छ ठिकै छ पढ्नु पर्यो भइहाल्छ के लेख्छ यिनीहरु ललितपुर र काभ्रेमा बस्छन् गुड मन्जुजी ललितपुरमा पनि बस्छन् है ठीक छ मान्न सकिन्छ ल लोमी जाति कहाँ बस्छ ल भनौँ यहाँ बस्छ लोमी इलाममा लेप्चा जो मरेपछि लासलाई दिवार भाँचेर लैजान्छ र कञ्चनजङ्घातिर टाउको राखेर गाड्छ लेप्चा ताप्लेजुङमा को बस्छ ल भन ताप्लेजुङमा कुन बस्छ ल भन ओके ताप्लेजुङ मैले तपाईलाई छोडिदिए ल दार्चुलामा कुन बस्छ ल भन 82 ल ताप्लेजुङको कमेन्ट चाहियो ल छिटो ताप्लेजुङमा को बस्छ ल ताङवे वेलकम टु अल ल बालुङ बस्छ ल अगाडि जाऊ ल यता जाऊ ल ल यसको कमेन्ट गरौँ साथीहरु ल यसमा कमेन्ट गरौँ ल लिसन गाइज फर्स्ट अफ अल शेयर इट तपाईहरुले शेयर गर्नु भएन भने अरु साथीहरु कसरी आउलान् हेर्नुस् त अहिलेसम्म 11 वटा शेयर छ सबैलाई बोलाउनुस् न डिस्कसन गरौँ नलेज शेयरिङ गरौँ नलेज शेयर गर्नुको लागि त बसेका हो नि हामीहरु तपाई करिब 180-182 जना शेयर गर्दियो भने कति रिच पुग्थ्यो हेर्नुस् त सबै यहाँ गफ गर्थियौ कसैका नयाँ नयाँ थाउटहरु आउँथे कि बुझ्नुस् न मैले भन्नै पर्छ भन्नु पर्दैन होला नि You guys are more knowledgeable than me. La Agneya Agneya भाषा परिवार भित्र कुन पर्छ सन्थाल भाषा पर्ला नि सन्थाल जो सतारले बोल्छ झारखण्डले द्रविड बोल्छ राईले के बोल्छ ल भनौं भोट बर्मेली बोल्छ त्यसो भए किसानले के बोल्छ भारोपेली ल ल यता जाम साथीहरु ल ल यसमा जाम ल झाँगडले द्रविड बोल्छ है ल योमा जाम त नेपाली भाषाको पछिको सबैभन्दा बढी बोल्ने भाषा कुन हो नेपाली 44 point त्यसपछि 11.05% कुन हो ल भनौं यो भाषा कुन हो 11.05 भाषा कुन हो 11.05 भाषा कुन होला भनम सेकेन्ड भोजपुरी पो भन्छन् ल 11.05 6.24 5.28 1.70 ल यो नेपाली भयो यो मैथली दोस्रो भाषा मैथली अहिलेको आन्सर यो त भोजपुरीले कति बोल्छ फेरि यो बोल्छ भोजपुरीले 6.24 थारूले 5.28 डोटेलीले 1.7 बोल्छ ल यसको आन्सर दिनु साथीहरु उरावले बोल्ने भाषा कुन होला उरावले बोल्ने भाषा कुन हो साथीहरु ल उरावले बोल्ने भाषा उरावले बोल्ने भाषा उरावले धागड गुड बॉय कुन आन्सर लेख्ने ओके गुड गर्ल ल रचना बुढा छेत्री ल धाग उरावले बोल्ने भाषा धागडो साथीहरु त ताजपुरियाकोले बोल्छ राजवंशीले यो ताजपुरिया भाषालाई कोचे भाषा पनि भन्ने साथीहरु कोचे त अवधि अवधि भनेको एउटा भाषा हो जसमा एउटा रामचरितमानस लेखिएको थियो साथीहरु रामचरितमानस लेखिएको थियो अवधि भाषामा कुन त क्वेशन के आउँछ नि रामचरितमानस कुन भाषामा लेखिएको थियो भन्ने अप्सन आउँछ यो अवधिमा लेखिएको थियो साथीहरु काइके भनेको तैराली मगरले बोल्ने भाषा तैराली मगरले बोल्ने भाषालाई काइके भाषा भनिन्छ ल योमा आन्सर दिनु ल ल लेखौं त नेपालको प्रथम पत्रिका, नेपालको प्रथम पत्रिका ए ए ए ए ए ए सुधा सागर नेपालको प्रथम पत्रिका आवाज में पुगिसक्यो ल ल ल नेपालको प्रथम पत्रिका जो भारतबाट छापिएको थियो जिसको संपादक मोतीराम भट्ट जी थिए, मोतीराम जी गोरखा भारत जीवन, तो नेपाल में छापिएको सुधा सागर यो 1943 को कुरा हो, यो 1955 को कुरा हो। नेपाल में छापिएको सुधा सागर, नेपाल को पहिलो गोरखा भारत जीवन, नेपाल में छापिएको पहिलो सुधा सागर, तो यो के हो फेरि यो देव शमशेर को पाला में 1958 वैशाख कति गते 24 गते का दिन, गते का दिन, ते का दिन पहिलो के हो यो साप्ताहिको, साप्ताहिको पछि यो घटी घटी 2000 में हप्ता में 3 पटक 2000 कति हो 2003 में हप्ता में कति रे यो 2 पटक र 2017 में हप्ता में सॉरी 17 या 18 ये कन्फ्यूजन पर्यो है म जस्ट अ मिनट हो कि हो यो हेर्नु होला है साथीहरु यहाँनिर कन्फ्युजन छ। 18 मा दैनिक बनेको थियो, दैनिक बनेको थियो ल। आवाज भनेको, आवाज भनेको नेपालमा लोकतन्त्र प्रजातन्त्र आएपछि 2007 साल 11 महिना 7 गते प्रजातन्त्र आयो, 2007 साल 11 महिना 8 गते आवाजको प्रकाशन भएको थियो। सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठ संपादक थिए। यो सबै नेम याद गर्नु होला, काम लाग्छ। यता जाम ल ल यता जाम त साथीहरु ल 2063 मा होला, 2017 हो है, 2063 मा कसरी होला 17 नै हो। गुड, कहिले एउटा कमेन्ट हेरेर भने होला नि 17 या 18 तेरे म कन्फ्युजन परिरहेको छु, हेरिहाल्नु होला है, गलत नगर्नु होला ल। 17 नै हो जस्तो लाग्यो ल, ठीक छ त्यो हेर्नु होला क्वेशन ल। हेर्नु त्रिवी सौन्दर्य गाथा कसले गरेका थिए, लेखेका थिए ल। यो अप्सन भन्नुस्, त्रिवी सौन्दर्य पास पो भन्छन्, यो हाजिरी जवाब होइन नि पास भन्नलाई। एउटा त आज तपाईहरुले शेयर गरिदिनु भयो नि, स्टुडेन्टहरु 180-90 मा रुक्या छन्, नत्र 300 पुग्थे 300-350 पुग्नु पर्ने थियो, त्यसपछि पास पनि भन्नुहुन्छ। डिमोटिभेट, अलवेज डिमोटिभेट। शक्ति बल्लभ, त्यसो हो भने तनहुँको भकण्डो कसले लेख्यो फेरि, तनहुँको तनहुँको भकण्डो। सुन्दरानन्द बाडा त्रिरत्न सौन्दर्य कथा लेख्ने, मोतीराम को गजेन्द्र मोक्ष, गजेन्द्र मोक्ष। बालकृष्ण समको तो धेरै छन्, बालकृष्ण तो नेपालको शेक्सपियर नै हुन्, इनको तो प्रेम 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 पिण्ड जस्ता अनि हास्य एउटा आधुनिक कथा थियो नि मुटुको व्यथा, आधुनिक के हो मुटुको, मुटुको व्यथा, मुटुको व्यथा, यी लगायतका धेरै छन्। इनका तो इन त नेपालका शेक्सपियर पनि हुन्, धेरै ठुला राइटर हुन्। हाम्रो यो जो नाटकलाई आधुनिकतामा ल्याउने व्यक्ति नै हुन्। मुटुको व्यथाबाट नाटक आधुनिकतामा आएको थियो इनकै समयबाट ल। योमा जाउँ त ल साथीहरु योमा जम्तला उमरेकी छैन यस यस उमरी अरे सुभाष घिसिङको हो उमरेकी छैन बालकृष्ण समको हो धेरै छन् तानसेनको झाडी प्रेमपिण्ड अनि ती धेरै छन् इनका मुटुको व्यथा सबैभन्दा मुटुको व्यथाले इनले आधुनिकतामा प्रवेश गराएको थियो मुटुको व्यथाले ल ल यो नेपालमा जापानी तीन हर्पे हाइकु भित्र्याउने व्यक्ति कौन ल ल भन्नु साथीहरु कौन नेपालमा तीन हर्पे हाइकु भित्र्याउने कौन शंकर लामिछाने इलेक्सन कोही ए इलेक्सन कोही ए डी में छन् कोही धेरै जसो त ल ठिकै छ अंबिका कापले ए इलेक्सन ल हर्पे हाइकु भित्र्याउने शंकर लामिछाने साथीहरु त गुरुप्रसाद मैनाले के हो इनको एउटा नासो भन्ने कविता थियो योले आधुनिकतामा प्रवेश गराएको थियो नेपालको कथा कवितालाई आधुनिकतामा लक्ष्मीप्रसाद देवकोटाले स्वच्छन्दतावादी भन्छ नि स्वच्छन्दतावादी लक्ष्मीप्रसाद देवकोटाले बीपी कोइरालाले यौन मनोविज्ञान बीपी कोइरालाको यौन मनोविज्ञान इनले यो भित्र्याएका थिए ल शंकर लामिछाने है आन्सर तपाईहरुको ल यसको आन्सर दिनुस् ल यो तपाईको लागि होमवर्क भयो ल यो वाला होमवर्क भयो है ल यो सजिलो छ मजाले भन्नु होला यो वाला होमवर्क भयो तपाईको लागि यसको बारेमा यसको एउटा नयन सिंह वाङदेलको एउटा मेन बुक छ यिनी 1909 मा यो दार्जिलिङमा जन्मेका मान्छे हुन् 2002 मा सानेपामा मरेका मान्छे हुन् इनको इतिहास धेरै राम्रो छ इनको एउटा बुक छ त्यो बुकको नाम लेख्ने काम तपाईहरुको ल त्यो भाइको अरु आन्सर भन्नुस् ल यो बुकको आन्सर खोज्नु होला एक्जाममा आयो भने एकदमै इम्पोर्टेन्ट क्वेशन हो इन दार्जिलिङमा जन्मेका मान्छे हुन् सानेपामा मरेका है यो सनको कुरा हो सनमा ल ल्यान्ड ओनरशिप इन नेपाल महेश चन्द्र रेग्मी सबैभन्दा पहिले रोमन मेगासिसे पाउने व्यक्ति जुन रोमन मेगासिसे पुरस्कार सन् 1957 बाट शुरू भएको थियो त्यहाँको यो राष्ट्रपति हुने गर्थे पहिलेका तिनकै नामबाट र यिनले सन् 1987 मा पाएको थियो महेश चन्द्र रेग्मीले ल्यान्ड ओनरशिप इन नेपाल पुस्तकको लागि ल ठिकै छ ल अगाडि बढौं टोनी हेगनको के होला भनौं टोनी हेगनको बुकको नाम ल भनौं त टोनी हेगनको बुकको नाम ल कोले लेख्छ टोनी हेगनको बुक एकदम राम्रो बुक छ टोनी हेगनको बुकको नाम हिमालयाज भन्ने शब्द छ लास्टमा ल लेखौं ल टोनी हेगनको बुकको नाम लेखौं ल तपाईहरु धेरै एकदमै प्यासिभ हुनुहुन्छ यसरी हुँदैन ल टोनी हेगनको बुकको नाम लेखौं ल लास्टमा हिमालयाज होला मैले हिन्ट दिए ल भनौं ल टोनी हेगनको बुकको नाम के होला भनौं त किंगडम अफ हिमालयाज भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे अंधो मान्छे मान्छे घुम्ने मेजमा थिए अंधो मान्छे। यसैको लागि विक्रम संवत 2026 सालमा पुरस्कार पाएको थियो इनले। पुरस्कार के पुरस्कार ला भनौं, के पुरस्कार? साझा पुरस्कार, साझा पुरस्कार पाएको थियो ल। ल यता जाम त के लेख्छ नि के लेख्छ नि ओके ल यसो त्यो बुक खोज्नु ल। नैनसिंह वाङदेलको बुक खोज्नु है, इम्पोर्टेन्ट बुक छ एउटा, समथिङ काठमाडौँ होला ल। हिन्ट दिए मैले तपाईलाई, लास्टमा काठमाडौँ होला ल, हिन्ट दिए। आदि कवि भनी कुन कविलाई भनिएको छ? आदि कवि भनी कुन कविलाई भनिएको छ? ल छिटो छिटो कमेन्ट गरौँ। आदि कवि भनी कुन कविलाई भनिएको छ? ल शिवप्रसाद देवकोटालाई भनिएको छ। साथीहरू कस्तो कमेन्ट गरे के? आदि कवि भनी कुन कविलाई भनिएको छ? अन्धो मान्छे ल। आदि कवि भानुभक्त आचार्य। त मोतीराम भट्ट के हुन्? फेरि युवा कवि हुन्, युवा कवि हुन्, युवा कवि। प्रथम गजलकार पनि हुन् है नि, प्रथम गजलकार पनि हुन्, गजलकार पनि हुन् नि, प्रथम गजलकार पनि हुन् नि। त लक्ष्मीप्रसाद देवकोटा महाकवि भइहाले, महाकवि, महाकवि। सिद्धिचरण श्रेष्ठ युग कवि, युग कवि ल। युवा कवि, युवा कवि मोतीराम भट्ट, युग कवि सिद्धिचरण श्रेष्ठ, महाकवि लक्ष्मीप्रसाद देवकोटा। मोतीराम भट्टलाई प्रथम गजलकार पनि भनिन्छ है ल। यता जाम, नेपाल भाषाको प्रथम उपन्यास मिसा, नेपाल भाषाको प्रथम उपन्यास मिसा, मिसाका लेखक कोण? नेपाल भाषाको प्रथम उपन्यास मिसाका लेखक कोण? नेपाल भाषाको प्रथम उपन्यास। नेपाल भाषालाई राष्ट्रभाषा पनि भनिन्छ है, राष्ट्रभाषा। त्यतिखेरको स्वदेश भाषा, स्वदेश भाषा, धेरै नाम छ यिनीहरूको। नेपाल भाषा भनेको नेवारी भाषालाई नेपाल भाषा भनिन्छ है ल। नेपाल भाषाको प्रथम उपन्यास मिसाका लेखक कोण? मिसा भनेको नारी हो साथी, नारी। मिसाको नाम नारी, मिसा मतलब नारी नेपालीमा। कौन? विद्यावती, विद्यावती हुन् भने महाकवि को हुन्? फेरि महाकवि, महाकवि त्यो पनि मैथलीका, मैथलीका महाकवि विद्यावती। मैथलीका प्रथम गद्यकार, गद्यकार मैथलीका गद्यकार, प्रथम गद्यकार ज्योतिरेश्वर। दुस्वा सयामी राइट आन्सर। मगर भाषाका आदि कवि रेखबहादुर, मगर भाषाका ल ल। दुस्वा सयामी मिसाका लेखक ज्योतिरेश्वर, मैथली समुदाय, मैथली भाषाका प्रथम गद्यकार विद्यापति, मैथलीका महाकवि रेखबहादुर थापा, मगर मगर भाषाका आदि कवि ल। यो हेरौँ फेरि ल साथीहरू, यो हेरौँ त। ल ल हेरौँ त, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको रचना को हो? ल छिटो छिटो कमेन्ट गरौँ। महाकवि नरसिंहप्रसाद देवकोटा को रचना कुन होला? मुनामदन भन्छन्। मुनामदन, मुनामदन सबै मुनामदनमै छन्। शकुन्तलामा गए। अब ला ला त्यसो भने हेरौं, लक्ष्मीप्रसाद देवकोटाको रचना हो शकुन्तल। त शकुन्तला कसको त? शम्भु प्रसाद ढुङ्गेलको। ढुङ्गेलको, जसलाई हामी आँसु कवि पनि भन्छौं। के भन्छौं? आँसु कवि। रुने मान्छे शम्भु प्रसाद ढुङ्गेल। मुनामदन, मुनामदन हो। हेर्नु, मुनामदन, मुनामदन हो। लक्ष्मीप्रसाद देवकोटाको मुनामदन हो। यो लक्ष्मीप्रसाद देवकोटाको, लक्ष्मीप्रसाद को हो यो। देवकोटाको मुनामदन, देवकोटाको मुनामदन। मुना र मदन जानकी प्रसाद रिमालको। जानकी, जानकी, जानकी प्रसाद, जानकी रिमालको। ल, शिरीषको फूल त थाहा छ सबैलाई। शिरीषको फूल, शिरीषको फूल कसको होला भनौँ? ए पनि हो। ए हैन, ए हैन, ए शम्भु प्रसाद ढुङ्गेलको हो। आँसु कवि। शकुन्तल लक्ष्मीप्रसाद देवकोटाको। शकुन्तला शम्भु प्रसाद ढुङ्गेलको। याद गर्नु होला यी कुराहरू। शिरीषको फूल पारिजातको। यता जाउँ ल, धृतराष्ट्र हो यो। धृतराष्ट्र, धृतराष्ट्र, धृतराष्ट्र। ल, यसको आन्सर दिउँ। यस, मुनामदन जानकी रिमालको। ल, यसको आन्सर दिउँ। ल, राज संगमको जङ्गम होला नि। संगम, कृति कुन हो? राज जङ्गमले लेखेको कृति कुन हो साथीहरु? ल, छिटो छिटो कमेन्ट गरौँ। ल, ल, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल, छाउगर हो है साथीहरु। त धृतराष्ट्र के को हो फेरि? घनश्याम, घनश्याम खड्काको। खड्काको, धृतराष्ट्र घनश्याम। खुशी विजयराजको, विजयराजको। प्रियसुपी सुबिनको। ल, छाउगर राज जङ्गमको। ल, यता जाम त। मेन क्याम्प कसको रचना होला भन्नु? मेन क्याम्प। ल, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल, मेन क्याम्प कसको रचना हो? तपाईहरुको प्यासिभनेस देखेर मलाई निद्रा लाग्न लाग्यो। के पढ्नुहुन्छ तपाईहरु? लजिकल सिम्पल सिम्पल क्वेशन पनि त थाहा छैन तपाईहरुलाई। ल, भन्नुस् न, मेन क्याम्प, मेन क्याम्प कसको रचना होला भनौँ? हिटलरको होला। कहाँ छ हिटलर? के गरे यिनीहरूले? यो कार्टुन त हिटलरको है। मेन क्याम्प हिटलरको। महात्मा गान्धीको माई एक्सपेरिमेन्ट विथ ट्रुथ। ल, यो महात्मा गान्धीको माई एक्सपेरिमेन्ट विथ ट्रुथ। हिटलरको मेन क्याम्प, हिटलरको मेन क्याम्प। बाराको बाको ड्रिम्स फ्रम माई फादर। ड्रिम्स फ्रम माई फादर। अर्को प्रोमिस ल्यान्ड, इम्पोर्टेन्ट बुकहरू। प्रोमिस ल्यान्ड, बाराको बाको। जेके रोलिङको त सबैलाई थाहा छ, ह्यारी पोटर। ह्यारी पोटर जेके रोलिङको पपुलर बुक हो। एपीजे अब्दुल कलाम को विंग्स इन फायर। विंग्स इन फायर एपीजे अब्दुल कलाम को। wins in fire. ल ठीक है यो यो मेन कैम्प हिटलर को हाई मिस्टेक भाई ल मेन कैम्प हिटलर को महात्मा गांधी को माई एक्सपेरिमेंट विथ ट्रुथ ल मैं सच्चाई दिए हाई ल बाराक ओबामा को ड्रीम्स फ्रॉम माई फादर अ प्रोमिस लैंड अर्को दुईटा बुक इंपोर्टेंट बुक जेके रोलिंग को हैरी पोटर जेके रोलिंग को जीवनी पढ़्नु होला तपाईहरुलाई एनर्जी आउँछ यति टफ जीवनी छ नि उहाँको धेरै धेरै स्ट्रगल छ उहाँको लाइफमा त्यो पढ्नु होला ल एपीजे अब्दुल कलाम विंग्स इन फायर मिसाइल मैन पनि भनिन्छ इनलाई इनलाई मिसाइल एपीजे अब्दुल कलामलाई मिसाइल मैन पनि भनिन्छ इन्डियाका पूर्व राष्ट्रपति पनि हुनु नि पुरस्कार पाएको कुन कृतिले मदन पुरस्कार पाएको छैन ल तलका मध्ये कुन कृतिले मदन पुरस्कार पाएको छैन मैले अगाडि एउटा गल्ती भने प्रिया सुपी हेर्नुस् प्रिया सुपी मैले के भने ल मैले प्रिया सुपी को कमेंट के गरे थे ओके नेट नहीं स्लो होला जस्तो लाग्यो त्यसो भए त त्यस्तो भए त के गरे अहिले नेट नहीं स्लो जस्तो लाग्यो ल समलबले पाएको छैन खलङ्गामा हमला राधा पौडेल योले नि पाएको छ योगमाया नीलम कार्की निहारिका योगमाया रणहार योगेश राज को इनीहरुले पाएको छ योले पाएको छैन समलबले एक 119 मा ल हेरौं सर्वप्रथम रोमन म्यागसेसे पाउने महेशचन्द्र रेग्मी भनिहाले मैले ल किशोर कुमार पाण्डेले ग्लोबल 500 पाएको थियो ग्लोबल 500 यो इन्भाइरोमेन्ट ENVIRONMENT इन्भाइरोमेन्टल प्राइस हो यो PRIZD प्राइस जो यो निरसाले सर्वनाम पुरस्कार निरसाले सर्वनाम पुरस्कार पाएको थियो 2039 सालमा प्रथम पटक महेशचन्द्र रेग्मीले रोमन म्यागसेसे पाएको छ मुकेश सालीले गेन्टले कंजर्भेशन अवार्ड गेन्टले कंजर्भेशन अवार्ड पाएको छ इनले वहाँ बाँदर विशेषज्ञ हुनुहुन्थ्यो ल रिकॉर्डेड भिडियो हेर्नु होला ल यो हेर्नुस् राष्ट्र उत्थान को बिंदु राष्ट्र प्रेम हो कुन पदवी में लेखिन्छ नेपाल रत्नमा राष्ट्र गौरव में माता समान मातृभूमि अनि राष्ट्रदीप में राष्ट्रभक्ति अमूल्य शक्ति यो लेखिन्छ र यसमा सेवा नै परम धर्म हो राष्ट्र जनसेवा में सेवा नै परम धर्म हो यो हमारा पदवीहरु हुन् पुरस्कारहरु गौरवका पुरस्कारहरु राष्ट्र उत्थान राष्ट्र प्रेम नेपाल रत्नमा लेखिन्छ राष्ट्र गौरवमा माता समान मातृभूमि लेखिन्छ राष्ट्रदीपमा राष्ट्रभक्ति अमूल्य शक्ति लेखिन्छ र जनसेवा श्रीमा सेवा नै परम धर्म लेखिन्छ ल आई थिंक आज नेट स्लो थियो होला धेरै नेट स्लो जस्तो लाग्यो मलाई साथीहरु ल यतिमै मैले आजको क्लास टुंग्याउने प्रयास गरिराछु हैन गरे हैन यदि तपाईहरुलाई हाम्रो सिरिजहरु मन परिराछ भने हामीहरुसँग जोइन हुनु होला हामीहरुसँग यात्रा सुरु गर्नु होला तपाईको लोकसेवा पास गर्ने यात्रा पूरा गर्ने जिम्मेवारी हामीहरुको हुनेछ है हस् थ्यांक यू गुड नाइट हैव अ स्वीट ड्रीम ऑल अफ यू सी यू टुमारो रेगुलर में क्लास जोइन गर्न मन छ भने भन्नु होला र रेगुलर रूप में यसरी नै क्लास लिन मन छ भने हाम्रो पम्पास एजुकेशन में रेगुलर रूप में नासु खरदार को नयाँ ब्याच सुरु भइरहेको छ साथीहरु र क्वेशन एन्सर सेसन में पनि जोडिन सक्नुहुन्छ है। ल सबैजनालाई धन्यवाद। ल अब चाहिँ हाम्रो अर्को क्लास हुँदैछ नेपाल टेलिकम को कमान्डो क्लास दिन को 6 घंटा को दरले भइरहेको छ, फिजिकल 4 घंटा को दरले भइरहेको छ साथीहरु। तपाईहरु पनि जोइन गर्न मन छ भने हाम्रो पम्पास एजुकेशन में जोडिन सक्नुहुन्छ। ल आजलाई यति नै गर्यौ, सबैजनालाई धन्यवाद, गुड नाइट। फेरि भोलि बेलुका 8 बजे यसरी नै जोडिनु होला भन्दै हामी आजलाई बिदा हुन्छौं। सबैजनालाई शुभरात्रि।